देशको अधिकार स्थापना गर्नका लागि नेपाली राजनीतिको घोषणा मात्रै हामी संविधान संशोधन तपाईँहरूको चाहिँ नै यो अझ अधिकारमा स्थापित गर्नेछौँ। त्यसका लागि नेपाली काङ्ग्रेसले बहुमत मात्रै होइन दुई तिहाईमा जित्नुपर्छ। त्यसका लागि दुई नम्बर त्यसमा त सबै नेपाली काङ्ग्रेस जित्यो भनेदेखिलाई तपाईँलाई मनपर्छ पर्दैन व्यक्ति होइन, रुख चिन्हमा भोट हालेर दुई तिहाई आँडा जित्यो भनेदेखिलाई म मधेस जनतालाई विश्वास जनाउन चाहन्छु कि मधेस जनताको इच्छा अनुसार भावना अनुसार संविधान संशोधन गराएर छोड्छु। संविधान संशोधन आवश्यक छ, संविधान संशोधन गर्नका लागि नेपाली काङ्ग्रेसले जित्नु आवश्यक छ। त्यसका लागि सबै दाजुभाइ दिदीबहिनीहरूले नेपाली काङ्ग्रेसलाई विजय गराएर तपाईँहरूले चाहेको अधिकार संविधान संशोधन गरेर पनि पाउनुहुने आवश्यक चाहन्छु र मधेस जनतालाई साथसाथै देशको मालिकको रूपमा हामी स्थापना गर्ने विश्वास गर्दछौँ।